नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँलाई स्वागत छ। देशमा दोस्रो पटक कोरोनाको कहर अथवा लहर अथवा हमलाका कारण देश र जनताको स्थिति भयावह बनेको अवस्था छ। अकल्पनीय ढङ्गले दिनदिनै संक्रमितहरूको सङ्ख्या बढेको छ, अस्पतालमा भर्ना हुनेहरूको सङ्ख्या बढेको छ, त्यस्तै गरेर मृत्यु हुनेहरूको सङ्ख्या पनि बढेको अवस्था छ। अस्पतालमा बेडको अभाव र अक्सिजनको अभावका कारण बचाउन सकिने बिरामीहरू पनि बचाउन नसकिने परिस्थिति अथवा एउटा विवत्स परिस्थिति हाम्रो अगाडि चुनौतीका साथ अगाडि देखा परिरहेको अवस्था छ। जनताको ज्यान सुरक्षाका निम्ति खट्नुपर्ने मुख्य जिम्मेवारी बोकेको सरकार ज्यान जोगाउन ज्यान फालेर लागेको छ, तर आफ्नै ज्यान। यो महामारीमा जनताले आफ्नो ज्यान बचाउनको निम्ति अरूसँग धेरै अपेक्षा नगर्दा पनि हुन्छ भने जस्तो देखिएको अवस्था छ। कसरी यो महामारीसँग जुझ्ने त? सिधा प्रश्नको जवाफका निम्ति अहिले हामीसँग स्वास्थ्य वैज्ञानिक जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षित हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न कार्यक्रममा। यहाँलाई स्वागत छ डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार राजुजी, फेरि बोलाउनु भयो, धन्यवाद। सब ठिक छ? अब हेर्नु, अहिलेसम्म त ठिकै छु। अब त्यही हो, अब अहिले त यस्तो अवस्था छ कि आज ठिक छ भोलि छैन भन्नुपर्ने अवस्था हुन्छ, तर पनि अहिलेलाई चाहिँ ठिकै छु। अब यो कोरोनाको अहिलेको पछिल्लो एउटा बडो कारुणिक दृश्य देखा परिराखेको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ र कस्तो अवस्था छ? एकफेर तपाईँको मुखबाट, तपाईँको दृष्टिबाट चाहिँ यसलाई त्यो पिक्चराइज गर्नु पर्यो भने, दृश्य भन्नु पर्यो भने कसरी भन्नुहुन्छ? होइन, अहिले खास अवस्था राम्रो चाहिँ पक्कै पनि छैन। म पहिलो लहरमा चाहिँ नि मैले त्यसलाई त्यति ठुलो भनेर मैले भनेको थिइनँ। मैले पहिलो लहरलाई चाहिँ नि एक किसिमले अलि अप्ठ्यारो अवस्था भए तापनि त्यो काली लाग्दो चाहिँ थिएन। अहिलेको चाहिँ नि हामीले अब वरिपरिबाट बुझ्न सक्छौँ कि यो पहिलेभन्दा कैयौँ गुणा अब कडा छ, मतलब सङ्क्रामक छ। त्यसले गर्दा देशको अवस्था भारतलाई पनि उदाहरण लिने हो भने, बङ्गलादेश पाकिस्तान सबैलाई उदाहरण लिने हो भने, नेपाल पनि त्यही बाटोमा गइरहेको छ र नेपालमा पनि अहिले अवस्था एकदम अलि अप्ठ्यारै छ। मैले त्यसलाई अप्ठ्यारै हिसाबले हेरेर यसलाई यो चरम हमलाको अझै त्यो कहर बाँकी छ अथवा हामीहरू यो चरम हमलाको अवस्थामा छौँ? अझै एक दुई हप्तापछि एकदमै बढ्छ भन्ने मान्छेहरूको अनुमान छ, त्यो सत्य हो? होइन, एकदमै सत्य हो। र हामीले हेर्नुहोस्, यो आकलन गर्न जस्तो गाह्रो कुरो के पनि हुँदैन होइन। हामी सबै चुक्का छौँ पोहोर साल नै होइन। एउटा कुरा चाहिँ के क्लियर छ भन्दाखेरि हामीले भारतलाई अरू ठाउँमा नहेरे पनि भारतलाई हेरे हुन्छ। किन हामीले भारतले जे गर्छ हामी करिब 4 हप्ता जति पछाडि छौँ कि हामीहरू जहिले पनि। पहिलो कहरमा पनि, अनि पछि घट्दा पनि, फेरि दोस्रो कहर सुरु गर्दा पनि। र भारतको अब उत्कर्ष बिन्दु अब यो हप्ता पुग्न लाग्यो, नयाँ केसमा चाहिँ उत्कर्ष बिन्दु इनफ्याक्ट सुरु हुन लाग्यो भने बुझिन्छ। त्यसको 4 हप्ता पछाडि हामी हुन्छौँ। हाम्रो नयाँ केसहरूमा है, नयाँ केसहरूमा जस्तो अहिले अब 7,000 चान्चुल भएको छ, यो त अझ 4 हप्ता बाँकी नै छ जस्तो देखिन्छ। अर्को 4 हप्तापछि चाहिँ यो दिनौँ देखिने केस चाहिँ नि एउटा उत्कर्ष पुग्ने चाहिँ हामीले सहजै अनुमान चाहिँ गर्न सक्छौँ। अझै 4 हप्ता भन्नुभयो तपाईँले? म त कम्ती, म त अब भन्नु बढीमा बढी यसको साङ्लो चुडाउनुको निम्ति हामीलाई अझै 4 हप्ता लाग्छ भन्ने बुझ्ने कि अझै यसको चरम रूप एउटा एकदम यसको रौद्र रूप देख्नको निम्ति 4 हप्ता कुर्नुपर्छ भन्नुभयो? सायद यसको अलिक कडा रूप हेर्नलाई चाहिँ अझै 4 हप्ता कुर्नुपर्छ जस्तो देखिन्छ। र नेपाल सरकारले पनि करिब 1 महिना अगाडि नै यो प्रक्षेपण त गरेको हो कि असारमा आएर चाहिँ नि, भनौँ न असारको पहिलो हप्तातिर आएर चाहिँ नि यसले चरम रूप लिन्छ भनेको हो। सायद अब असारै कुरो नपर्ला कि अब जुन द्रुत गतिमा फैलिरहेछ, असार नकुरे पनि जेठको तेस्रो हप्तासम्ममा देखिन्छ कि भन्ने हामीले अनुमान चाहिँ गर्न सक्छौँ। अब काठमाडौँका हस्पिटलहरूमा अहिले सरकारले चाहिँ होइन छ त्यस्तो समस्या केही छैन भन्दै पनि अहिले तपाईँले आइसियु र भेन्टिलेटर खोज्नुभयो भने पाउन गाह्रो भइसकेको अवस्था छ अहिलेकै अवस्थामा। यदि तपाईँले भने जस्तो 4 हप्ताको स्थितिमा अहिलेबाट डबल ट्रिपल यसको चाहिँ चाप बढ्न थाल्यो भनेदेखि स्थिति के होला? होइन, स्थिति त भनिहाल्ने अब अहिले नै नाजुक छ। जस्तो मेरा चिकित्सक साथीहरूसँग कुरा गर्छु म, उहाँहरूको अन्तर्वार्ता पनि अब सुन्न आउँछ, पढ्न पाइन्छ होइन। मतलब चिकित्सकहरूको लागि त अलि दर्दनाक नै छ अवस्था, किनभने उहाँहरूले अब जुन देख्नुहुन्छ
दिनु जस्तो देख्नुपर्छ उहाँलाई गाह्रो छ भनेपछि अहिले र तपाईँले अब चिकित्सक मात्र होइन तपाईँ घर घरमा परिवारमा सङ्क्रमण छ र कतिजनालाई अक्सिजन दिनु परेको छ कतिजनालाई आइसियुमा भर्ना गर्नु परेको छ बेड छैन मलाई नै अब हेर्नु म चिकित्सक होइन तर मलाई पनि अब चिन्जान छ भन्ने आधारले मान्छेहरूले मलाई फोन गर्नुहुन्छ आशा गर्नुहुन्छ कि मलाई फोन गरेर मैले अस्पतालमा साथीहरूलाई चिन्जान गरेर भावनाले जोडिदिन्छु भन्ने आशा गर्नुहुन्छ त्यो मैले सकिरहेको छैन भनेपछि अनि अवस्था अहिले निकै अहिले जस एउटा यो युगमा हुने अवस्था हो यो निकै मतलब गाह्रो छ निकै गाह्रो नियन्त्रण बाहिर गएको भन्ने कुरामा विवाद छैन तर सरकारले होइन त्यस्तो छैन सरकारको स्वास्थ्य मन्त्रीले भनेको सुनिएको छ हिजो मात्रै प्रधानमन्त्रीको सम्बोधन आएको थियो सबै कुरा ठिकठाक ढङ्गले सरकारले काम गरिराखेको छ भन्ने हुँदाहुँदै पनि अवस्था यो छ भनाइ र गराइको बिचमा जनताले स्पष्ट अनुभूत गरेका छन् कि भिन्नता देखिएको अवस्था छ के भन्नुहुन्छ होइन यस्तो छ मतलब मैले एउटा तटस्थ नागरिक भएर जुन म जहिले पनि बोल्छु होइन एउटा कुरा राज्यलाई एउटा कुरामा चाहिँ म गाली गर्न चाहिँ कहाँ चाहन्न भन्दाखेरि चाहिँ नि गाली गर्ने ठाउँहरू पनि छ म त्यहाँ पनि आउँछु तर पहिले चाहिँ म गाली कहाँ गर्न चाहन्न भन्दाखेरि चाहिँ नि हेर्नुहोस् यो लहर दोस्रो जल जसरी आयो कसै पनि विचार गरेको थिएन आउँछ भन्ने सबैलाई थाहा थियो तर यस्तरी आउँछ र विशेष गरी दक्षिण एसियामा यसरी आउँछ भनेर चाहिँ नि विचार गरेको थिएन किनभने जुन कोरोनाको भेरिएन्ट छ त्यो भेरिएन्टले कहिले यो भेरिएन्ट कसरी आउँछ कसरी उत्पन्न हुन्छ यो धेरै गाह्रो छ कि प्रक्षेपण गरेर यो भुइँचालो आस्ते प्रक्षेपण गर्न सकिन्न भनेपछि आउँछ भन्ने थाहा छ तर कसरी आउँछ कुन रूपमा आउँछ कति अट्याक गर्छ के गर्छ भने कसरी थाहा हुँदैन र आयो अब हामीलाई जुन किसिमले अहिले अट्याक गर्यो अब यो अवस्था चाहिँ कसो भने हाम्रो सीमित स्वास्थ्य क्षेत्र हामीले सीमित पूर्वाधार सीमित जनशक्तिले चाहिँ नि धान्ने भन्दा धेरै माथिबाट आयो त्यो होइन त्यसले गर्दा अहिले हामीलाई अब भनौँ न अहिले नै यस्तो अप्ठ्यारो पर्छ भने अर्को 2-3 हप्ता त हामीले नराम्रो थ्याक्नुपर्छ त्यो त्यसलाई मेन्टली प्रिपेयर डाक्टर साहब तपाईँले त्यसो भन्दै गर्दा नि हामीलाई त एउटा मौका के थियो भने दिल्लीको दुर्दशा हामीले 2 हप्ता 3 हप्ता अगाडिदेखि हेरिराखेका थियौँ सरकारले पनि त्यो देखेको थियो नाकाहरू खुला गरेको थियो एयरपोर्ट खुला गरिराखेका थियो दिल्लीबाट वारवारी मान्छेहरू छिरिराखेका थिए त्यो देख्दा देख्दै त्यसमा सतर्कता अपनाउन सकेन र त्यसमा जनताको ज्यान यो अवस्थामा पुग्छ भन्ने त स्वत हामीले जे क्रियाकलाप गरेका थियौँ त्यसबाट स्वत अनुमान गर्न सकिने अवस्था थियो अब सरकारलाई अब गाली नगर्नुहोस् भोग्नुपर्ने त जनताले हो गाली गरेर हुने कुरा त केही पनि छैन तैपनि त्यो अवस्थाबाट त्यो मूर्खले भोगेपछि थाहा पाउँछ अरे विद्वानले अन्त देखेपछि थाहा पाउँछ अरे भने जस्तो हामीले त भोगेपछि मात्रै थाहा पाउने परिस्थितिमा पुग्यौँ होइन र म त्यहाँ जाँदैछु भने मैले सुरुवात कताबाट गरेँ भन्दाखेरि त्यो जुन कहर आयो त्यो चाहिँ नि अभियसली कसैले प्रक्षेपण गर्न सक्दैन थियो आएपछि अहिले अवस्था यो छ तर अब म त्यहाँ जाँदैछु तर हामीलाई अहिले मैले भर्खरै निवेदन गरेँ कि हामीलाई भारतमा जे हुन्छ हामी त्यसको पछि लाग्छ भन्ने हामीलाई थाहा छ यो हामीले पोहोर साल पनि याद गरेको यो वर्ष पनि याद गरिरहेको छौँ होइन भारतमा सुरु भएको 2 महिना भयो भनेपछि भारतमा जब सुरु भयो हामीले चाहिँ राज्यमा विज्ञहरू पनि हुनुहुन्छ जानकार व्यक्तिहरू हुनुहुन्छ चिकित्सक हुनुहुन्छ एपिडेमियोलोजिस्टहरू हुनुहुन्छ उहाँहरूले हिसाब गरिरहनु भएको छ उहाँले त निगरानी गरेर आउनुपर्ने हो भनेपछि उहाँले भारतमा सुरु भएको त्यो देख्न साथै ल अब हामी चाहिँ नि करिब 4 हप्ता पछि हामीले आउन सक्छ है भने त्यो चाहिँ नि गर्नुपर्छ त्यो प्रक्षेपण चाहिँ गर्न सक्नुपर्छ नाकाको दृश्य हेर्ने हो भने त कस्तोसम्म देखिएको छ भनेदेखि अब केही समयपछि लकडाउन लाउनुपर्ने हुनसक्छ त्यस कारण तपाईँहरू छिर्नुहोस् भट्टाभट छिर्नुहोस् भने जस्तो गरेर भित्र छिराएको देखियो अनि सरकारकै गतिविधि हेऱ्यो भनेदेखि अब पर्सिबाट हामी लकडाउन लाउँदैछौँ त्यसकारण अहिले जुलुस जति पनि लगाए हुन्छ भने जस्तो देखियो यो यस्तो खालको गैर जिम्मेवारपन हामीमा पनि देखियो जनतामा पनि देखियो हामी पनि जुलुसमा दौड्यौँ हजुर जुलुस लगाउने काम नेताहरूले गरे यो यावत कुराहरूको परिणति यो थियो यो भयो भन्ने कुरा हामीले रियलाइज अघिल्लै पटकको कहरमा थाहा पाउनुपर्ने र अहिले चाहिँ सतर्क हुनुपर्नेमा हामी हिजो पनि सतर्क भएको देखिएन आज पनि सतर्क भएको देखिएन अब 4 हप्ताका बिचमा अहिले नै हामीले हाम्रो नियन्त्रणभन्दा बाहिर गइसकेको अवस्थाबाट अब कसरी त्यो चाहिँ थेक्न सक्छौँ यो भयावह दृश्यलाई कसरी कोप अप गर्न सक्छौँ बडो दर्दनाक अवस्था छ होइन र होइन यसो एकदमै म त्यही त म के भन्दैछु भन्दाखेरि यो अब जुन किसिमले तयारी हुनुपर्छ कहाँ चुक्यो म भन्दैछु कि पहिलो कुरा जस्तो प्लिज जस्तो मैले अघि नै भने 4 हप्ता पछाडि हामी छौँ भन्ने कुरा हामीलाई पहिल्यै थाहा थियो यो यसलाई कुनै तथ्याङ्क चाहिँदैन त्यसै आइडिया हुन्छ हामीलाई तर तथ्याङ्क लिएपछि झन् बुझिन्छ दोस्रो कुरा चाहिँ जुन हामीले परीक्षणहरू गर्न कम गर्यो नि त हामीले
दसैँ पश्चात र जाडोभरि जुन हाम्रो अब भनौँ सङ्क्रमण एक किसिमले नियन्त्रणमा भनेर हामी सबैले बुझ्यौँ होइन, राज्यले पनि अब एक किसिमले बाँकी सबै अब यसमा जानकार व्यक्तिहरू पनि अब त कम भएछ भन्ने चाहिँ भयो होइन। तर त्यसको बिचमा पनि राज्यको जिम्मेवारी कहाँ हुन्छ भन्दाखेरि निगरानी चाहिँ गरिरहने कि ऱ्यापिड एन्टिजेन टेस्टले हुन्छ कि पिसिआरले हुन्छ कि विशेष गरी नाकाबाट छिर्ने र हाम्रो विदेशबाट छिर्ने हाम्रो प्लेनबाट आउनु हुने। र यो प्लेनबाट आउनेलाई मैले विशेष ध्यान किन दिन खोजेँ भन्दाखेरि त्यो बेलायतबाट आउने जुन भेरिएन्ट थियो युके भेरिएन्ट त हामीले अहिले 6 महिना 5 महिना अगाडिदेखि नै हामीलाई थाहा थियो एउटा नेपाल छिर्छ भने हामीले विचार त गर्न सक्थ्यौँ नि त, त्यो पनि एउटा हुनसक्छ भन्ने एउटा हामीले सोच राख्न सक्थ्यौँ। भनेपछि आउनेहरूमा नि जेनेटिक सिक्वेन्स गर्नुपर्छ जुन हामीले गर्दै गरेनौँ। त्यो जेनेटिक सिक्वेन्सिङ जुन हामीसँग नेपालमा पूर्वाधार छ त राज्यमा नहोला त बाहिर राज्यभन्दा बाहिरको निकायहरूमा छ, राज्यले त्यो कहिले चलाउनै खोजेन। किनभने त्यो थाहा पाएको भए त त्यो एकदमै सङ्क्रामक छ भने त बेलायतबाट थाहा भइसकेको थियो हामीलाई। भनेपछि यो कुरा पनि कमजोर भयो राज्यले। भनेपछि यतापट्टि भारतको राम्रोसँग हेरेन, यतापट्टि अर्कोतिर परीक्षण राम्रोसँग गरेन, समुदायमा गएन, नाकाहरूमा हेरेन, त्यस्तो चाहिँ जेनेटिक सिक्वेन्सिङ जुन गर्नुपर्छ गरेन। यो त भनेको यो पूर्व तयारीको हो। अब अस्पतालहरू त कुरै नगर्नु, किन यो चिकित्सक डाक्टरहरूले बोल्नु होला मभन्दा बढी राम्रो छ। तर अब अहिले हेर्दा चाहिँ बेड छैन, अक्सिजन छैन भनेको चाहिँ नि हामीले पोहोर सालको गल्ती दोहोऱ्याइरहेको छौँ कि। अब सबै चाहिँ के हुन्छ घुम्दै फिर्दै जुन छ नि राजुजी, यो कसले के गर्यो कसो गर्यो भन्दा त्यो आफ्नै ठाउँमा छ, सबैको गल्ती छ, नागरिकको पनि कति गल्ती छ अहिले पछि कुराहरूला। तर मलाई सबभन्दा दुःख लागेको कुरा चाहिँ नि हामी घुम्दै फिर्दै आज पोहोर सालको आजको दिन र आजको दिन हेर्नुहोस् न, आखिर के फरक भयो? राज्यले लकडाउन निषेधाज्ञा भन्छ, फेरि दिनका दिन नयाँ नयाँ कुरा थप्दै जान्छ, नयाँ नयाँ यो पाइँदैन ऊ पाइँदैन भन्छ होइन। अब निषेधाज्ञा सुरु गरेको 3 दिनमै नयाँ नयाँ कुरा थप्न थाल्छ, जबकि निषेधाज्ञा गरी कति पर्खिनु पऱ्यो नि त। यसको परिणाम के त हेर्न अथवा नतिजा चाहिँ हेर्नु पऱ्यो नि त। परिणाम नतिजा कुरै नगरिकन आज 15 जनाको मृत्यु भयो भने एउटा कुरा थप्ने, भोलि 20 जनाको मृत्यु भयो भने अर्को कुरा थप्ने, यो अङ्ग्रेजीमा एउटा नी जर्क रियाक्सन भन्छन् कि। राज्य चाहिँ आत्तिएर नी जर्क रियाक्सन गरेर देखियो कि कुनै तथ्याङ्कमा आधारित भएर विज्ञतामा आधारित भएर नि कि वरिपरि जे भएको छ त्यसलाई हेऱ्यो, ए ल आज मान्छे मृत्यु बढ्यो भन्न साथ नयाँ निषेधाज्ञा जोड दिने कि। भनेपछि यस्तो चाहिँ अलिक गैर वैज्ञानिक र गैर जानकार हिसाबले चाहिँ राज्य गएको देखियो र एकदमै दुःख लाग्थ्यो कि हामीले के सिकेछौँ पोहोर सालबाट हामीले के सिकेछौँ भन्दा चाहिँ नि हेर्नुहोस् मैले चाहिँ के सिकेको देखिनँ, एकदम दुःख लाग्यो मलाई। पोहोरको भन्दा पनि अहिलेको अवस्था त झन् गयो गुज्रेको जस्तो लाग्यो मलाई त। व्यक्तिगत रूपमा हेर्ने हो भने पोहोर त पूर्व तयारीहरू देखिन्थ्यो, सुरुमै भए पनि जनतालाई अहिले लकडाउन लगाइसकेपछि 5 किलो चामल भने पनि सुरुवात गरेको देखिन्थ्यो। अहिले त लकडाउन लगाइदेऊ तपाईँ आफ्नो कर्तव्यबाट मुक्त हो भने जस्तो देखिएको अवस्था छ। तपाईँहरू जस्तो विज्ञहरूलाई पनि समावेश गरेको देखिन्थ्यो पोहोर साल होइन। तपाईँलाई मैले गत साल माघको 29 गते अन्तर्वार्ता गर्दै गर्दा केही ढिला भएको छ, अकर्मण्यता देखिएको छ, तर सुधार हुन सक्ने चान्सेस छ राजुजी भनेर आशावादिता देखाउनु भएको थियो तपाईँले। यो बिचमा सुध्रेको अवस्था देखिएको छैन भन्ने कुराको पछिल्लो हामीले अहिले परिदृश्यहरू देखिराखेका छौँ। अनि के आशा गर्ने डाक्टर साहब, ल भन्नुहोस् त। होइन त्यही हो कि अब हेर्नुहोस् न, पोहोर साल कमसेकम प्रधानमन्त्रीजीले 2-3 चोटि विज्ञहरूसँग जानकारहरूसँग बस्नुभयो, सुझाव लिनु। पोहोर साल त मन्त्री लेभलबाट पनि मन्त्रीज्यूले पनि 3-4 चोटि बोलाउनु भएको थियो। अब अहिलेको मन्त्रीज्यू म चिन्छु उहाँलाई राम्रोसँग, म त एकदम अझ सोच्ने व्यक्ति, अझ जानकार व्यक्ति भनेर मैले बुझेको छु कि मतलब मान्छेसँग कुरा गर्ने, अलिकति बुझ्न खोज्ने। सचिवज्यू त्यस्तै, अब मैले बुझेको त निकै काम गर्ने सचिवज्यू हुनुहुन्छ। तर को कहाँ चुक्नु भयो म बुझिरहेको छैन कि कसले यस्तो गडबड गरेको छ। अब मन्त्रालयमा पनि प्रधानमन्त्रीज्यूलाई त थाहा छ नि त यो कस्तो अवस्था छ। पोहोर साल त्यही जानकार व्यक्तिहरूसँग कुरा गरेर धेरै राम्रो निर्णय भएपछि मैले जब तपाईँले भने ठिक हो, जब मैले तपाईँहरूसँग मागमा कुरा गरेको थिएँ त्यो बेला सङ्क्रमण एक किसिमले नियन्त्रणमा आइसकेको थियो नि त। जानकार व्यक्तिहरूसँग कुराकानी गरेर छलफल गरेर जुन किसिमले अगाडि बढ्यो त्यसले राम्रो परिणाम त ल्यायो नि त। यो वर्ष त्यस्तो पनि भएको छैन, हेर्नुहोस् न कस्तो दुःखको। अब आशा गर्ने ठाउँहरू कम देखियो। अहिले चाहिँ व्यस्तता तपाईँको जनताको ज्यानमा होइन, सरकार आफ्नै ज्यान जोगाउनमा व्यस्त भएको जस्तो देखिन्छ, चाहे केन्द्र सरकार होस् चाहे प्रदेश सरकार होस्। यसमा तपाईँको विज्ञता र चासोको विषय त्यति कम छ, त्यसमा धेरै म जान चाहिनँ। अब तपाईँलाई अर्को प्रश्न के छ भनेदेखि हाम्रो अहिले दैनिक यदि सङ्क्रमण परीक्षणको दर हेर्ने हो भने 15,000 को हाराहारीमा हामीले परीक्षण गरिराखेका छौँ। त्यसमा आजको मात्रै यदि कुरा गर्ने हो भने झन्डै 74-75 जनामा सङ्क्रमण देखिएको अवस्था छ। झन्डै आधा जस्तो अथवा 50% करिब पुग्न लागिसकेको अवस्था छ। हाम्रो परीक्षण गर्ने क्षमता यही नै हो, यही हो दर 15,000 हाराहारी नै हो हाम्रो।
खासमा होइन हेर्नुहोस् अब यो त पहिल्यै भन्दै अब मैले यति बोलेँ कि मसँग मन्त्रालयकै मान्छेहरू रिसाउनुहुन्छ, मैले गाली गरी भन्ठान्नुहुन्छ, जनस्वास्थ्य प्रयोगशालाले नै मसँग अब हो खालि मलाई गाली गर्नुहुन्छ भने भन्नुहुन्छ उहाँहरू। तर कुरा के भने नि, हुन त यो त स्वास्थ्य मन्त्रालयकै जिम्मेवारी हो, अब कुनै स्पेसल निकाय भन्दा पनि होइन। अब तपाईँ जनसङ्ख्या हिसाबले कुरा 3 करोडको 1% मात्र गर्ने हो भने पनि ठुलो मात्रा हुन्छ कि, हो कि होइन? अब त्यति त पनि गर्न सक्दैन भने त्यसको कमसेकम अलिकति त्योभन्दा अलिक कम त गर्न सक्नु पर्यो नि। भनेपछि हामी अहिले 15,000मा बसेर के अरे परीक्षण गऱ्यो भने बस्ने होइन। यो अहिले 15,000 तपाईँले जुन भन्नु मैले त्यो त को थाहा छ? सङ्क्रमण भएर शङ्कास्पदहरू कन्ट्याक्ट गरेको मान्छेले आफैले स्वतस्फूर्त रूपले आएर परीक्षण गराउँछ। एकदम सही कुरै त्यही हो। हामीहरू खोज्दै जानुपर्ने हो कि, हामीहरू पहिले पनि अहिले पनि भन्दैछु म, यो खोज्दै सरकार जनता बिरामी आपदमा परेका मान्छे खोज्दै छैन। आपदमा परेर अब म साँच्चैकै सङ्क्रमित भएँ, म दुःख पाएँ, अब मलाई मर्छु कि भन्ने डर भएका मान्छेहरू गएर जसले परीक्षण गराए प्राइभेटमा सरकारीमा, तिनीहरूको यो रिजल्ट हो। अहिले देखिएको दृश्य त्यही हो। अझ अर्को भयावह अवस्था त के छ भने कैयन मान्छेलाई थाहा भइसक्यो मलाई कोरोना सङ्क्रमण भएको छ, धेरै समस्या छैन, ऊ घरमै बस्छ, त्यो परीक्षणको दायरामै आउँदैन। सरकारले खोज्ने कुरा कन्ट्याक्ट ट्रेसिङ गर्ने के भनेर भनियो, अलिअलि गरे जस्तो पनि गरियो पहिलो चरणमा। अहिले त त्यस्ता कुरा त छँदै छैनन्। अहिले अब त यहाँ विश्वासको मत अविश्वासको मत, कसले सांसद चोर्ने र कसले सांसद जोगाउने भन्ने दौडमा लागिरहेको बेलामा जनताको ज्यानको कुराको त कुनै सरकार चासो भए जस्तै देखिँदैन। होइन अब हेर्नुहोस् न, म के हेर्छु भने एउटा आम नागरिकले कसरी सुख पाउँछ दुःख पाउँदैन भन्ने हेर्ने हो नि त। मैले दिएको सुझाव, मैले दिएको जानकारी त यो राज्यलाई नराम्रो देखाउनलाई अथवा सत्ता पक्ष विपक्षी पक्ष भन्ने हेर्ने होइन नि। म त एउटा आम नागरिकले ज्यान जोगाउनलाई के गर्नुपर्छ भन्ने सुझाव दिने हो नि त मैले, होइन? अब तपाईँ पनि हेर्नुहोस्, आम नागरिक भएर हेरिरहनु भएको छ, मैले पनि हेरेको छु। हेर्नुहोस् त, एउटा कुरा सोच्नु छ, अहिले यस्तो यो राजनीतिको एकदम यो खेल खेल्ने बस्ने समय होइन। यो बेला यस्तो गर्नुहुन्छ अनि यो त गरिब समय जनता, सामान्य जनता, तपाईँ म सबैलाई इरिटेसन हुने कुरै त्यही छ। नेताहरूले काम गरे पनि तिमीले गरेको यही हो भनेर एउटा फ्रस्ट्रेसन व्यक्त गर्नुपर्ने परिस्थिति यही छ कि अहिले त वास्तवमा सारा कुरा छाडेर म पद त्याग्न तयार छु, तर म जनताको ज्यानभन्दा ज्यानलाई तलमाथि पार्न तयार छैन भनेर जनताका निम्ति कुर्बानी गर्नुपर्ने बेलामा, त्याग गर्नुपर्ने बेलामा पद चाहिँ कुनै हालतमा त्याग नगर्ने, तर अरू कुरा जेसुकै होस् मतलब नराख्ने एउटा गजबको चाहिँ प्रवृत्ति देखाइएको अवस्था छ। डाक्टर साहब, म तपाईँसँग फेरि आउँछु, छोटो विश्राम लिन्छौँ। हामी निरन्तर सिधा प्रश्न गर्ने नै छौँ। एकछिन छोटो ब्रेक, पुनः स्वागत गर्छु कार्यक्रममा। हजुर, धन्यवाद। डाक्टर साहब, अघि यो कोभिड सङ्क्रमणको परीक्षणमा हाम्रो जुन त्यो सीमा देखियो, त्यसलाई जस्तै 15,000 अराउन्डमा जे छ, हामीले त्यसलाई बढाएर तपाईँले अहिले भन्नुभयो नि 1% मात्रै गऱ्यो भने पनि 3 लाख जति गर्न सक्नु पर्थ्यो दैनिक हामीले। त्यो यत्रो 1 वर्षभन्दा बढी भइसक्यो, झन्डै 15 महिना भइसक्यो हाम्रो अहिलेको यो चाहिँ कोरोना सङ्क्रमणको समयको यदि हिसाब गर्ने हो भने हामीले कति थप्यौँ अथवा त्यसमा कति ध्यान दियौँ, अथवा अरू हुनसक्ने सम्भाव्य अरू परीक्षण गर्ने अरू सम्भाव्य उपायहरूमा सरकार किन लागेन जस्तो लाग्छ तपाईँलाई? होइन, यो हेर्नुहोस्, अब एकदमै गाह्रो छ भन्नुलाई। अब प्रयोगशाला नभए पनि होइन, प्रयोगशालाहरू छन्। अब सरकारी र निजी गर्ने भने धेरै काम गर्न सकिन्छ, हेर्नुहोस्, होइन? तपाईँले पनि हामी गर्छौँ, हामीलाई जिम्मा दिए हुन्छ भनेर भने जस्तो लाग्छ, होइन? मतलब राखेको जस्तो देखिएन, होइन? तपाईँहरूले पनि हामीहरू गर्न तयार छौँ भनेर भनेको सुनेको थिएँ मैले। होइन, त्यो बेला पोहोर साल भन्दा यसपालि धेरै प्रयोगशाला थपिया पनि छन्, गरि पनि रहेछन्, होइन? तर कुरा के भइरहेछ भन्दाखेरि नि, अब राज्यको हिसाबले राज्यले थप्नुपर्ने हो नि प्रयोगशालाहरू। प्रयोगशाला राज्य आफ्नो के अरे पूर्वाधार थप्नुपर्ने हो, निजीले गरिरहेको छ, निजीलाई मद्दत गरिदिनु भयो उल्टो। यहाँ अहिले मेरो अर्को एउटा गुनासो के छ भने, जहाँ हाम्रो कमजोरी कहाँ छ भन्दाखेरि गर्न सक्ने निजीहरूलाई पनि एकदम जुन हेर्ने एउटा गिद्ध दृष्टि छ, एउटा एकदम नराम्रो दृष्टिले हेर्छ राज्यले निजीलाई, त्यसले पनि नेपाललाई एकदमै घाटा भएको छ। किनभने माथि उठ्न दिँदैन कि, राज्यले जहिले पनि दबाउन खोज्छ। जस्तो तपाईँलाई उदाहरण दिउँ, अब अहिले हुँदा आएर जस्तो बल्ल तल्ल प्रयोगशालाहरूलाई गर्ने एउटा जिम्मेवारी दिएको थियो, अब आएर खर गरेर नयाँ नियम बनाउन खोजिरहेछ बाहिर। अब जस्तो केही नाम भनिदिनु, केही ठुला अस्पतालहरूसँग मिलेर स्वास्थ्य मन्त्रालयले अब बाहिर जानेहरूलाई चाहिँ ती अस्पतालमा मात्र गर्नुपर्ने, आम नागरिकलाई चाहिँ नि अरू के अरे स्वीकृति प्राप्त भएका
ल्याबमा गर्न हुने रे तर बाहिर जानेहरूलाई चाहिँ ती 4-5 मात्र ठुलो अस्पतालका ल्याबमा गर्न पाउने भन्ने किसिमको नियम राख्दिएपछि के पो थाहा छ त्यो ठुल्ठुलो ल्याबमा ठुल्ठुलो अस्पतालमा लाइन लाग्न थाल्यो मान्छेले लाइन लगाएर परीक्षण गर्न पाइरहेको छैन त्यहाँ सङ्क्रमण बढिरहेको छ यस्तो अवस्था पनि छ कि नेपाल सरकारको भनेपछि एकदमै यहाँ के यस्तो यस्तो कुरा गर्न थालेपछि चाहिँ नि नागरिकको लागि काम गरेको हो कि आफ्नो लागि काम गरेको मन्त्रालयले चाहिँ नि त्यो बुझ्न एकदमै हामीले शङ्का गर्ने ठाउँहरू पनि छन् कि यस्तो बेला यस्तो महामारीको बेलामा गत सालमा पनि देखिएकै थियो कि जनताको निम्ति 7.5 लागे पनि निश्चित मान्छेहरूका निम्ति चाहिँ 17 पल्टेको छ भन्ने मान्छेहरूको आकलन जे छ त्यो यसमा पनि देखियो सायद। तपाईलाई अर्को एक प्रश्न के छ भनेदेखि अहिले अक्सिजनको अभावका कारणले गर्दा तपाईँ दिल्लीको दुरावस्था त हामीले सुनेकै थियौँ, नेपालमा पनि भोग्ने अवस्था आयो। यो अब तपाईँले भने जस्तो अबको 4 हप्तामा जुन स्तरमा यसको सङ्क्रमण दर पुग्छ त्यति बेला अहिले नै अभाव भइसकेको अक्सिजनले थेग्न सक्छ सक्दैन, हाम्रो क्षमता कति हो, हामी त्यसमा अगाडिदेखि किन लागेनौँ, सरकारले दिल्लीको त्यो दुरावस्था त देखेकै थियो, पूर्व तयारी किन गरेन, त्यसमा चाहिँ तपाईँको धारणा के छ? अब हेर्नुहोस् यो चाहिँ अब यसको अझ राम्रो जवाफ त चिकित्सक साथीले अझ राम्रो दिनु होला तर मैले जति बुझेको छु जति मैले यहाँ अब अहिले यत्रो समय मैले कुरा गर्ने मौका पाएँ विभिन्न अस्पतालका सञ्चालकहरूसँग चिकित्सक साथीहरूसँग त्यसबाहेक म पनि अहिले आफै पनि मिडियामा जोडिया हुनाले विभिन्न व्यक्तिहरूसँग कुरा गर्न पाउँछु। मैले यहाँ दुईवटा कुरा भइरहेछ, एउटा अक्सिजन यहाँ उत्पादन हुने क्षमता रहेछ जुन चाहिँ नि देशलाई पर्याप्त पुग्ने इनफ्याक्ट चाहिने भन्दा बढी हामीसँग रहेछ क्षमता तर कहाँ प्रब्लम के छ भने हाम्रो फेरि पनि समन्वय र व्यवस्थापन हाम्रो देशमा यो मन्त्रालयहरू बिचमा समन्वय, निकायहरू बिचमा समन्वय र यो व्यवस्थापन गर्ने क्षमता हाम्रोमा हुँदै भएन, कहिले पनि भएन, पहिले पनि भएन, अहिले पनि भएन। त्यसले गर्दाखेरि अब हेरौँ न सिलिन्डर छैन भन्न पाइँदैन कि आजको दिनमा आएर हामी सिलिन्डर नै छैन भन्न अलिक मिल्दैन कि पहिले अनि म त हाम्रो के अरे पोर्सा पनि त आखिर कोभिड त भएकै हो नि त त्यहाँ पनि त अक्सिजन चाहिन्छ नि त भनेपछि पछि जब कोभिड फेरि आउँछ दोस्रो लहर तेस्रो लहर आउला हामीले रेडी हुनुपर्छ र त्यसको लागि हामीसँग बेड र अक्सिजन त हामीले रेडी अक्सिजन दिन सक्ने क्षमता त हामीसँग बढी हुनुपर्छ भनेर सोच्नुपर्ने हो नि त होइन र। अरू देशले दान दियो भनेदेखि अथवा प्राइभेट सेक्टरले गरिदियो भने त्यति बेला छाती पिट्ने नेतृत्वले मैले गरेको छु भनेर रेकर्ड अगाडि बढाउने कुरा मात्रै देखिएको छ। जे कुरा गर्दा पनि गुनासै मात्रै गर्नुपर्ने, जे कुरामा पनि सरकारले औकात ल्याकत देखाउन सकेन, खालि आफ्नो कुर्सीमा मात्रै ध्यान दियो, जनतालाई ध्यान दिएन भन्नुपर्ने अवस्थाको दुर्भाग्यपूर्ण परिस्थितिमा हामी छौँ। अब कोरोनाको यो अवस्थामा अब कसरी म्यानेज गर्ने त नि यो जस्तै कि यो अक्सिजन अभाव भएकै कारणले गर्दा बचाउन सकिने बिरामीलाई पनि हामी बचाउन नसक्ने हो कि भन्ने एउटा गजब यस्तो चाहिँ एउटा प्यानिक परिस्थितिमा हामी छौँ भनेर डक्टरहरूको मैले अन्तर्वार्ता हेरिराखेका थिएँ। कतिपय हस्पिटलसँग म पनि सम्बद्ध छु नजिकबाट, उहाँहरूले अक्सिजन नपाएर बिजोग छ भनेर भनेको मेरो कानले सुनेको छु। म्यानेज गर्न रातारात बेग्लै व्यवस्था गरिराखेका छन् उनीहरूले। भएका 10वटा प्लान्टबाट उत्पादन भएकोले थेग्न सक्ने अवस्था छैन। सरकार केवल अरूले गरिदियो भनेदेखि ल ठिक छ हामीले व्यवस्थापन गरिराखेका छौँ समस्या छैन भन्न मात्रैका निम्ति देखिएको अवस्था छ। अब यो धान्न सकिन्छ तपाईँलाई के लाग्छ? अब धान्न सकिने अवस्थामा छौँ हामी? होइन धान्न त सकिन भनेर देखिन्छ नि होइन, तर कस्तो भने हामी फेरि धान्न सकिरहेको छैन। तर कुरा के भने हामीले लामो समयसम्म यो अवस्था रहँदैन कि अब हामीले करिब 6 हप्ता जतिलाई चाहिँ जसरी पनि धान्नु पऱ्यो कि। अब फेरि एउटा सुझावहरू पनि छन् नि हाम्रा गुनासो बाहेक जस्तो हाम्रो प्लेन अहिले बसिरहेको छ, प्लेन खासै कोही जानेवाला छ, अब झन् अन्तर्राष्ट्रिय उडान रोकेको छ, त्यो प्लेन चीन अथवा हाम्रा मित्र राष्ट्र अन्य साउथ एसिया त मिलेन कि दक्षिण एसियामा हामी सबै अहिले त्यही अवस्थामा छौँ। तर त्यो अवस्था नभएका देशहरू पनि त छन् नि त। हाम्रै मित्र राष्ट्र चीन छ, त्यो सँगसँगै थाइल्यान्ड छ, अथवा अब कुरै गर्नुपर्दा रसिया होला, अमेरिका होला, यी देशमा के अरे हवाईजहाज पठाएर सिलिन्डरहरू हामीलाई अप्ठ्यारो सिलिन्डरमा छ भने सिलिन्डर लगायत अन्य चाहिने सामग्री उपकरण हामी किन ल्याउन सक्दैनौँ? अक्सिजन यदि उत्पादन छ भने त हाम्रो सिलिन्डरको प्रब्लम त सिलिन्डर ल्याए भइहाल्यो नि होइन। अब ठुलो प्लान्ट चाहिन्छ भने आखिर हेर्नुहोस् युरोपियन युनियनले इन्डियालाई त हेल्प गरिरहेको छ त, उनीहरूले त ठुल्ठुलो अक्सिजनकै ट्याङ्कर पठाइदिरहेको छन् भने हामी पनि हाम्रो प्लेन छ, हाम्रो प्लेन नभएका होइन अब अन्य पूर्वाधार छ ल्याउन सक्छौँ हामीले यसलाई प्रयत्न गऱ्यो भने। अब त्यसले गर्दा चाहिँ यो
हामी खालि लकडाउन गरेर बस्थे तर अरू के पनि गरेर भएन कि अरू चाहिँ थोरै गर्ने अनि ए ल अब मिलाइँदै जाउँला अब गर्दै जाउँला भनेर बस्ने समय होइन कि अहिले नागरिकलाई चाहिँ घरमा थुन्ने हो भने त आफूले राज्य त बाहिर काम गरेर देखाउनु पर्यो नि हामी चाहिँ थुनिँदै बस्ने दुःख पाइरहने अब दिनको 2 घण्टा तर बजार खोलिदिने अरे यस्तो मूर्खाइ भइरहेछ हेर्नुहोस् अब कसरी बुझाउँ कि कसरी सिकाउँ कि पोहोर सालको गल्ती किन दोहोऱ्याएको हैन कति दोहोऱ्याउन सकेको त्यसबाट सिकेको भए पो दोहोरिँदैन थियो भने अहिले सिकेको भन्ने त केही पनि देखिएकै अवस्था छैन डाक्टर साहब यो चाहिँ अहिलेको परिस्थितिमा नि अब तपाईले हामी अक्सिजनको अभावको कुरा छ यो आफ्नो ठाउँमा छ अहिले तर अचम्म के छ भनेदेखि यो अहिलेसम्ममा अरूले दान दिएको भन्नुपर्छ अरू मित्र राष्ट्रहरूले दिएको खोप बाहेक सरकारले किनेर एउटा खोप पनि लिएर आउन सकेको अहिलेसम्म देखिएको अवस्था छैन यसका बारेमा के टिप्पणी गर्नुहुन्छ तपाईँ यसो भयो यसो हाम्रो गल्ती कहाँ भयो भन्दाखेरि हामीले खालि भारतसँग मात्र विश्वास गरेर बस्यौँ भारतमा आफै अब यस्तो अवस्था पुग्यो होइन नहुँदो त सायद खोप आउँथ्यो पनि होला किन हामीले किनि पनि साझा पैसा पनि तिर्सकेको सिरम इन्स्टिट्युटलाई 10 लाख मात्र होइन भनेपछि यो हामीले गर्नु पर्थ्यो के भन्दाखेरि इन्डियासँग मात्र भर पर्नु हुँदैन थियो कि चीन थियो नि त चीनमा नि त अलि महँगो छ अब के महँगो यो त अब अवस्था जटिल अवस्थामा त जटिल हरेक उपाय अप्नाउनु पर्छ नि अब यो महँगो यो सस्तो भन्ने त बेलै होइन नि अझ महँगो र सस्तो बाहेक पनि त्यहाँको बीचको बिचौलियाले कमिसन मागेको कारणले रोकियो भनेर स्वास्थ्य मन्त्रीजी भन्दै गरेको सुनिएको अवस्था थियो यस्तो निरीहता यस्तो निर्लज्जता प्रकट भइराखेको छ कि आफूले किन्न लागेको सरकारले G2G मार्फत अथवा त्यो कम्पनीसँग डाइरेक्ट सम्पर्क गरेर किन्नलाई पैसा पे गरिसकेको किन ल्याउन नसकेको रे भन्दा कमिसन माग्यो अरे बीचको बिचौलियाले यस्तो अवस्थामा हामी छौँ सरकारको आक्रमण्यता भन्ने कि बहादुरी भन्ने यही देखिराखेको अवस्था छ होइन यो त होइन यो के यसो के हो संसारभरि खोपको अभाव छ संसारमा अप्ठ्यारो छ हामीलाई फेरि भारतले गर्दा अप्ठ्यारो परे म बुझ्छु म पनि गाली मात्र गरेर हिँड्ने मान्छे त होइन नि तर विकल्प के भन्दा सोध्नु पर्यो नि त राज्यको विकल्प के सोच्ने पनि जिम्मेवारी हो कि होइन यदि यत्रो बेर इन्डियामा अब इन्डियाबाट नआएको त 2 महिना होला नि त हामीलाई होइन र यस बीचमा चीनसँग रसियासँग कति 80 लाख लिने भन्ने कुरा सुनिरहेको छु मैले सुरुमै सबभन्दा बढी किन्नलाई पहिले नै हामीले डायलग चलाइसक्यौँ भनेर रसियाको बारेमा सुनिएको अवस्था थियो त्यो त अहिले अब कहाँ पुग्यो भन्ने अवस्था छ अर्को कुरा नि डाक्टर साहब यो चाहिँ पछिल्लो चरणको यो चाहिँ भयावह दृश्य त देखिएकै अवस्था छ अब चाहिँ सरकारले लकडाउन गरिसके पछाडि सरकार जनताको दैलोमा जनताको घरमा जनतामा पुग्ने कुरामा तपाईले अहिले जे गरिराखेको छ कहीं फिल गर्नु भएको छ सरकार कहीं आइराखेको छ जनताको बीचमा जनताको पेटमा के भइरहेछ स्वास्थ्यमा के भइरहेछ भनेर पुग्नुपर्ने सरकारी संयन्त्रहरूले एक्टिभ भएको कहीं फिल गर्नु भएको छ तपाईले हैन मैले त यसो भन्नुपर्छ केन्द्रले गरेर देखिन्छ स्थानीयले गर्न खोजेर देखिन्छ प्रदेशको त नाम निशानै छैन प्रदेश खाली राजनीति गर्दै बसिरहेको छ प्रदेश सरकार त हैन त्यसले गर्दाखेरि अहिलेको अवस्थामा स्थानीयले गर्न खोजिरहेको देखिन्छ अब यो सूचनाका कार्यक्रमहरू अवेरनेसका कार्यक्रम गर्न खोजिरहेको देखिन्छ अब खास त स्थानीय सरकारलाई जिम्मेवारी पुरा दिनुपर्ने हो यस्तो अवस्थामा किनभने अब एन्टिजेन टेस्ट लिएर गएर समूहमा गएर घर गएर संक्रमण शंका भएको मान्छेलाई त्यही परीक्षण गर्नुपर्ने यस्तो काम गर्नुपर्ने हो संक्रमणको कुरा पत्ता लगाउने परीक्षण गर्ने एउटा कुरा भयो तिनीहरुको उपचार गर्ने कुरा अर्को चरणको कुरा होला तर तपाई अहिले जसरी यो लकडाउन गरिदिएर अथवा निषेधाज्ञा जारी गरेर जे अवस्थामा जनतालाई थुनेर राखिराख्नु भएको छ जनता खाना पाएको छ कि छैन पाउँछ कि पाउँदैन अरु देशले त्यो तयारी खाना घरमा पुर्याएको हामीले दृश्यमा देख्यौं पहिलो चरणमा हाम्रोमा सुरुमै पनि मैले भने 5 किलो चामलसम्म बाँडेको जसम्म देखियो आजका दिनमा लकडाउन गरिदिएर आफ्नो जिम्मेवारीबाट मुक्त भएको जस्तो अथवा हामीले गर्दियौं सकियो अब थप्दिराख्ने बाहेक सरकारले गर्ने केही पनि अहिले उनीहरूले जस्तो कि शिक्षकहरूलाई परिचालन गर्न सक्थ्यो होला स्थानीय निकायका चाहिँ जनप्रतिनिधिहरूलाई परिचालन गर्न सक्थ्यो होला यिनीहरूलाई गर्न अरु चाहिँ सेना पुलिस अथवा कर्मचारीहरू जसलाई जसरी परिचालन गरेर जनताको बीचमा एउटा ब्रिजिङ गर्नुपर्ने काम थियो त्यो कहीं पनि गर्न तयारी गरे जस्तो पनि कहीं देखिदैन तपाईलाई त्यस्तो केही सूचना छैन र त्यही हो मेरो ठुलो गुनासो के छ भने लकडाउन जरुरी नै थियो र हामी जनस्वास्थ्य हिसाबले त्यसमा त विवादै भएन पर्छ भने गरौँ भन्ने हो हैन अब मन नपर्ने पनि
तर त्यो गरेको बेला त्यही तपाईँले भर्खर भनेको मान्छे यो जनजीवन सजिलो पनि त बनाइदिनु पर्यो नि। गाह्रो छ भन्दैमा सबै त गाह्रो बनाउनु पर्छ छैन नि त। अब त्यो फेरि अहिलेको उदाहरणमा आउँछु कि अब 2 घण्टा पसल खोलेर जनस्वास्थ्य हिसाबले झन् अब संक्रमण सर्ने सम्भावना बढाउनु पर्छ। यो पहिले पनि भइसकेको छ कि म त्यही नबुझेँ। पहिले यो फेल खाएपछि उहाँले होइन बिहान मात्रै गर्नु हुँदो रहेछ खोल्नु पर्दो रहेछ भनेर हामीहरूले हल्ला गरेपछि उहाँले खोल्नुभयो। अब आज फेरि मिस्टेक गर्नु भएको छ। मैले के बुझिरहेको छैन भन्दाखेरि यो सङ्क्रमणलाई कन्ट्रोल गर्नलाई उहाँले गर्नु भएको छ कि सङ्क्रमण बढाउन गर्नु भएको छ। अब 2 घण्टामा मान्छेले के किन्छन् भन्नुहोस् न, झन् भिडभाड बढ्दैन अनि मान्छे अप्ठ्यारो हुँदैन। खानेकुरो किन्न नपाएपछि के हुन्छ अवस्था, मान्छेलाई मानसिक प्रब्लम हुँदैन भनेपछि त्यो सोच्न नसकेको हो कि सोच्न नचाहेको हो कि हामी आफ्नो गल्तीबाट सिक्दैनौँ कि यो देशमा। म चाहिँ होइन म स्तब्दैछु। म पोहोर साल र अहिलेको यो तपाईँले भर्खर हुने कुराले म जोड्न मात्र चाहेको त्यो उदाहरण अन्य पनि छन् मसँग कि किन आफ्नो गल्तीबाट सिक्दैन। यो के भइरहेछ भने नि अब अहिले हवाईजहाज रोकिदियो, अब इन्डिया चाहिँ जान पाउने अरे, अरू बाहिर जाने प्लेन रोकिदिने अरे। यो कसले दिन्छ सुझाव, के सुझाव दिन्छ, कसरी दिन्छ। म त हेर्नुहोस् तपाईँले मलाई प्रश्न सोध्नु पनि मसँग जवाफै हुँदैन किन म त्यो लजिकै बुझिरहेको छैन कि नेपाल सरकारले अहिले कुन लजिकमा काम गरिरहेको छ। जनताको स्तरबाट हेर्दा बुझ्दा तपाईँ र म एकै ठाउँमा उभिने र गुनासो गर्ने बाहेक केही पनि छैन। बढीमा तपाईँ सुझाव दिइराख्नु भएको छ, त्यो सुझाव सुन्ने त्यो महान हैसियत भएका नेतृत्व तहका मान्छेहरूलाई तपाईँ हाम्रो सुझाव सायद सुन्न कुनै स्तरकै लाग्दैन होला। सायद उहाँले जे भन्ठान्नुहुन्छ त्यो नै सत्य होला। सायद उहाँलाई त्यही लागिराखेको छ, गरिराख्नु भएको छ। त्यो भन्ने बाहेक हाम्रो अहिले औकात हैसियत केही पनि देखिरहेको छैन। जनस्तरबाट एकदम तितो कुरा पोख्ने बाहेक हाम्रो स्तर केही पनि देखिरहेको छैन। गत वर्ष भन्दा पनि यो बिचमा खोप दिइसके पछाडि रिङटोन एउटा सम्झिन मन लागिराखेको छ मलाई कि रिङटोनमा नेपाल सरकारले कोरोनाको खोप ल्याइसकेको छ, प्राथमिकताका आधारमा सबैलाई लगाउँदै जानेछ भन्ने रिङटोन सुन्दा इरिटेसन हुन्थ्यो। छाती पिट्ने त्यसरी सरकारले अहिले 3 महिनाभित्र सबैलाई खोप लगाइसक्छौँ भनेर भनेको सरकारले यो बिचमा के गर्यो के गरेन भन्ने जनताले पनि लेखाजोखा गरेको देखिँदैन, आशै गरेको देखिन्छ। हामीहरू सबै त्यस्तै खालको भनेपछि मूलतः यो सरकारको मात्रै दोष होइन, हाम्रो एउटा अगाडि भन्ने भनाइ छ कि जनताको औकात जस्तो छ नेतृत्व त्यस्तै पाउँछ, हामीले त्यस्तै नेतृत्व पाइराखेका छौँ। डाक्टर साहब यही भनेर अब करिब कार्यक्रमको अन्त्य गरौँ जस्तो लाग्यो मलाई। के भन्नुहुन्छ? होइन यसमा अब एउटा कुरा त्यो त तपाईँ जाँदै एउटा कुरा मैले भन्नुहोस् कि जरुरी छ भन्दा हामी नागरिक पनि उत्तिकै जिम्मेवार चाहिँ छौँ है। हामी नागरिकलाई कसैले पनि प्रदर्शनमा जाऊ, जात्रामा जाऊ, मास्क खोल, हल्ला खल्ला गर्दै नाइट क्लबमा नाच रातभरि भनेर भनेको थिएन कि राज्यले त हामीलाई जे एउटा कुरा राज्यले राम्रो के भनेको थियो सुरुदेखि भने मास्क लाउनुहोस्, दूरी काम गर्नुहोस् भने त सुरुदेखि भनेको थियो, भन्न रोकेकै छैन। भन्न रोकेको छैन, जुलुस लगाइराखेको छ। राजपत्रमा चाहिँ प्रकाशन नभएसम्म यो के भन्छ कोरोनाको चाहिँ मापदण्ड चाहिँ लागू हुँदैन भन्ने सरकारले बारम्बार भन्न आएको पनि सुनिएकै हो। ठिक छ डाक्टर साहब, अरू थप जनताको जनस्तरबाट हामीले अब ज्यान जोगाउन सरकारले लाग्दैन, आफ्नो ज्यान जोगाउन लागेको छ भन्ने कुरा त जगजाहेर नै छ। थप जनताले अहिले तत्काल गर्नुपर्ने केही उपाय सुझाउनु मन छ भने अन्त्यमा प्लिज। छोटकरीमा हामी मास्क लाउन नछोड हेर्नुहोस्। अहिले अब खोप त कहिले आउँछ थाहा नै भएन। अब हेर्नुहोस् भएको खोप पनि रोकिदिएको छ अहिले, अब सस्तो बढ्छ भनेर भएको खोप पनि दिन अभियान रोकेको छ सरकारले। यस्तो काम गरेको छ, म त अपराधै भन्छु होइन। त्यसबाहेक अब हामीले गर्ने भनेको हेर्नुहोस् अब अहिले अवस्था नाजुक छ, हामी घरमा सकेसम्म धेरै बाहिर नजाउँ, भिडभाड नगरौँ, भिडभाड त गयो होइन, काम नपरेसम्म बाहिर नजाउँ, जानै पऱ्यो मास्क लाउनुहोस्। र मुख्य कुरा आफ्नो घर, अब हामी सबै घरमा थन्क्यौँ कि सङ्क्रमण घर घरमा बल्झिन्छ कि जो सङ्क्रमित थियो अब घरमै हुन्छौँ भने चाहिँ हामी घरको बच्चाहरू र बालबच्चा र वृद्धलाई हामी सार्ने सम्भावना बढ्छ। अब त्यसले गर्दा कम्तीमा पनि आफ्नो घरमा भएका ज्येष्ठ नागरिक 65 वर्ष काटेका जो कोही हुनुहुन्छ भने अरू परिवार बच्चामा भन्दा नि बढी ज्येष्ठ नागरिकमा बढी र जोखिम पछाडि उहाँलाई चाहिँ नि अरू परिवारको अरू कुनै पनि सदस्यको अगाडि आउँदा चाहिँ मास्क लगाएर आइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। किनभने अब घर घरमै सङ्क्रमण सर्नबाट बचाउनु पर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि कृपया त्यति गरिदिउँ। त्यसबाहेक त अब के शङ्का लाग्यो भने कृपया चिकित्सकसँग सम्पर्क गर्नुहोस्, अस्पतालमा सम्पर्क चाहिँ गर्नुहोस्। सास फेर्न गाह्रो भने कृपया पर्खेर नबस्नुहोस्। लास्ट आवरसम्म भएपछि मात्रै हस्पिटल पुगेर कुनै अर्थ छैन, चाँडै नै त्यसको उपायहरूमा जानु जरुरी छ। डाक्टर साहब कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद रजी। डाक्टर सबिन हामीसँग हुनुहुन्थ्यो डाक्टर समीरमणि दीक्षित, उहाँ जनस्वास्थ्य वैज्ञानिक विज्ञ हुनुहुन्थ्यो। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।